मंगलम परमानंदो मंगलम परमेश्वर मंगलम श्री पद्मनाभो मंगलम पद्मलोचन। सबैमा नमस्कार। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरुलाई यी 4 राशिको विशेष भाग्य चम्कन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौं। कुनै पनि व्यक्ति कुन राशिमा जन्मने भन्ने कुरा सो व्यक्तिमा निर्भर गर्दैन। व्यक्ति जन्मने समयका आधारमा मात्रै व्यक्तिको राशि निर्धारण हुने गर्दछ। त्यसैले कुनै पनि व्यक्तिले आफू जन्मिदा म यो राशिमा जन्मिन्छु, यो राशिको हुन्छु भनेर हुने कुरा केही पनि होइन। तर पनि ज्योतिषी दृष्टिले हेर्दाखेरि विभिन्न राशिहरूको विभिन्न समयमा भाग्य चम्किन्छ भने केही यस्ता राशिहरू छन् जसको विशेष भाग्य चम्किने देखिन्छ र ती व्यक्तिहरू आफ्नो जीवनमा अत्यन्तै सफल बनिरहेका हुन्छन्। त्यसकारण राशिकै आधारमा पनि यस्ता 4 वटा राशिहरू छन् जसमा मान्छेले आफ्नो जीवन अत्यन्तै उज्जवल बनाइरहेका हुन्छन्। त्यसैले यी 4 राशिमा जन्मने व्यक्तिहरू विशेष भाग्यमानी व्यक्तिका रूपमा चिन्न सकिन्छ। धनको सम्बन्ध विशेष गरी दोस्रो भाव या 8औं भावको राशिसँग जोडिएको हुन्छ। यही भएर दोस्रो स्थानमा रहेका ग्रहहरूको आधारमा वृष राशि हुनेहरूको विशेष धन कमाउने योग बढेर जान्छ, जसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूको भाग्य चम्किन्छ भनेर भन्ने गरिन्छ। वृष राशिको स्वामी अथवा गुरु शुक्र भएका कारणले गर्दा यो राशि हुने मानिसहरू विशेष गरी आकर्षक देखिन्छन् र यस वृष राशिका व्यक्तिहरूले महँगा सामानहरूको उपयोग गर्न अत्यन्तै शौखिन पनि हुन्छन्। वृष राशि हुने मानिसहरू औषधमा वस्तुलाई त्यति मन पराउँदैन अथवा औषधका वस्तुलाई त्यति धेरै मन पराउँदैनन्। सामान्य वस्तुहरू उनीहरू उपभोग गर्न चाहँदैनन्। शुक्र ग्रहलाई धन, विलासिता तथा मोज मस्तीको सूचक ग्रहका रूपमा लिने गरिन्छ। यही कारणले गर्दा उनीहरू धन कमाउन निकै मेहनत पनि गर्छन् र कमाएको धनलाई अत्यन्तै सुअवसर प्रयोग गर्छन् र आफ्नो जीवनलाई सुखद बनाउनका लागि, आनन्द बनाउनका लागि त्यो धनको भरपूर खर्च गर्छन् र सदुपयोग गरिरहेको पाइन्छ। विशेष गरी वृष राशि हुने मानिसहरू परिश्रमको महत्त्व बुझेका हुन्छन् र त्यो परिश्रमको महत्त्व बुझेरै उनीहरूले आफूले परिश्रमबाट प्राप्त गरेको धनलाई मोज मस्तीमा र आफ्नो जीवनलाई सुखद बनाउनका लागि निकै खर्च गर्न तयार रहन्छन्। साथै वृष राशि उनीहरूले अत्यन्तै जिद्दी स्वभावका हुन्छन् र आफ्नो कुरालाई माथि पार्न उनीहरू हरेक उपाय अपनाउने गरेको देखिन्छ। यसका साथसाथै वृष राशिका व्यक्तिहरूले आफ्नो कुरालाई पूरा नगराइ छोड्दैनन्। त्यस अर्थले उनीहरू अत्यन्तै आफ्नो जीवनलाई चमत्कारिक रूपले अगाडि बढाउन र जीवनलाई सफल बनाउनका लागि उद्यतरत रहिरहेका हुन्छन्। वृश्चिक राशि हुने व्यक्तिहरूले भौतिक वस्तुप्रति बढी आसक्ति देखाउने गर्दछन्। महँगा सवारी साधनको उपयोग गर्न, महँगा अथवा ठुला महलहरू, घरहरू बनाउने शौखिनता राख्नु र महँगा वस्तुहरूको उपयोग गर्नबाट उनीहरू अत्यन्तै लालायत हुन्छन् र आकर्षित भएका हुन्छन्। वृश्चिक राशि हुनेहरूले विशेष गरी व्यापारका क्षेत्रमा कुशलता हासिल गर्दछन्। जसले राम्रो कुशल व्यापारी बन्छ त्यो व्यक्तिले धनको सदुपयोग सजिलै गरिरहेको हुन्छ अथवा आनन्दसँग गरिरहेको हुन्छ। धनलाई आफ्नो जीवनमा सुखानुभूतिका लागि उपयोग गर्न उनीहरू निपुण हुन्छन्। जीवन तथा संसारलाई हेर्ने दृष्टिकोण नै उनीहरूको फरक रहेको हुन्छ। त्यसैले वृश्चिक राशिका व्यक्तिहरू पनि अत्यन्तै भाग्यमानी, अत्यन्तै चमत्कारिक र जीवनलाई सुखद बनाउनका लागि कलावान रहेका हुन्छन्। यसैगरी कर्कट राशि हुने व्यक्तिहरू सदैव राम्रो अवसरको खोजीमा हुन्छन्। कुन काम गर्दा, कुन मौका छोप्दा जीवनलाई राम्रो बनाउन सकिन्छ, जीवनलाई सफल बनाउन सकिन्छ र आय आर्जनको स्रोत सबल बनाउन सकिन्छ भन्ने विषयमा उनीहरू अत्यन्तै चलाख हुन्छन्। बढी भावुक हुने भएका कारणले गर्दाखेरि पनि आफन्त र परिवारलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने विषय सोचेर बसिरहन्छन् र आफ्नो जीवन, आफ्नो परिवारको जीवन र
आफ्नो व्यक्तिगत मानसिक जीवनलाई कसरी सुखद बनाउन सकिन्छ, कसरी आनन्दित बनाउन सकिन्छ र ऐश्वर्यशाली बनाउन सकिन्छ भन्ने विषयमा अलि लामो समय चिन्तित रहने गर्दछन्। परिवारको इच्छालाई कसरी पूर्ण गर्न सकिन्छ भन्ने विषयमा पनि विशेष ध्यान दिइरहेका हुन्छन् र धनको सदुपयोग गरेर आफ्नो जीवनलाई सुखानुभूतितिर लैजान सक्ने सामर्थ्यता राख्दछन्। यसै कारणले गर्दा अथवा यही गुण भएका कारणले गर्दा उनीहरू मेहनती पनि हुन्छन् र आफ्नो सपना पूरा गराउनका लागि उनीहरू हरेक खालका चुनौतीसँग मुकाबिला गर्न सक्ने सामर्थ्यता राख्दछन्। त्यसैले कर्कट राशिका व्यक्तिहरू पनि विशेष भाग्यमानी हुन्छन्, विशेष सफल हुन सक्छन् र आफ्नो जीवनलाई चमत्कारी रूपले अगाडि बढाउन सक्ने सामर्थ्यता विकास गर्न सक्दछन्। यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूले आफूलाई अरूभन्दा फरक बनाउन खोज्छन्। आफ्नो व्यक्तित्व फरक हो, म फरक व्यक्ति हुँ, मेरो लक्षण, मेरो प्रतिभा, मेरो क्षमता अरूको भन्दा बेग्लै छ, फरक छ, मेरो लवाई, मेरो खवाई, मेरा अन्य साधनहरू स्रोतहरूको उपयोग फरक रूपले गर्नुपर्छ भन्ने महत्त्वाकांक्षी स्वभावका हुने गर्दछन्। यसैगरी अरू मानिसहरूले आफूलाई आदर्शका रूपमा मानुन् र आफ्नो आदर सत्कार, आफूलाई सम्मान र विशेष खालको सत्कार गरून् भन्ने विषयमा सिंह राशिका व्यक्तिहरू अत्यन्तै पारखी हुन्छन्, अत्यन्तै शौकीन हुन्छन्। यही भएर आफूसँग भएको क्षमता गुणको प्रस्तुत गर्नका लागि उनीहरू कति पनि हिचकिचाउँदैनन् र सक्रियताका साथ ती गुणहरूलाई पूरा गराउनका लागि र आफ्नो जीवनलाई सुखद बनाउनका लागि उनीहरू उद्यत रहन्छन्। सिंह राशिका व्यक्तिहरूले अरूले दुःख पाओस् तर आफ्नो व्यक्तिगत जीवन कसरी सुखद बनाउन सकिन्छ भन्ने विषयमा अत्यन्तै चनाखो भएका हुन्छन्। सिंह राशिमा नेतृत्व गर्न सक्ने क्षमता पनि प्रबल हुन्छ र उनीहरूले ठुलो ठुलो चाहना राख्दछन् र एउटा सफलता प्राप्त गरे भनेदेखि त्योभन्दा ठुला ठुला सफलता प्राप्त गर्ने चाहना इच्छा राख्ने भएका कारण उनीहरूको जीवनमा नयाँ नयाँ सुख, नयाँ ऐश्वर्यता र आनन्दको अनुभूति गर्न सक्ने धेरै मौकाहरू आइरहेका हुन्छन्। सिंह राशिका व्यक्तिहरूले महँगा सवारी साधनहरूको प्रयोग गर्नु, नयाँ नयाँ ठाउँमा घुमफिर गर्न मन पराउनु उनीहरूको स्वभाव नै हुन्छ भने उनीहरूले सामान्यतः हेर्ने हो भने मोबाइल फोनको प्रयोग समेत सामान्य खालका मोबाइल सेट प्रयोग गर्दैनन्, महँगा महँगा सेटहरूको प्रयोग गर्न उनीहरू शौकीन हुन्छन्। आफ्नो व्यक्तित्वले अरूको ध्यान आफूतिर तान्न सकोस्, आफूलाई सबैले प्रशंसा गरून् र आफ्नो आदर सत्कार गरून् भन्ने कुरामा पनि उनीहरू सक्रिय रहेका हुन्छन्। यस्ता गुण भएका कारणले गर्दाखेरि नै उनीहरू धन कमाउन लालायत हुन्छन् र कसरी धन कमाउन सकिन्छ भन्ने विषयमा अनेकन उपाय निकाल्छन् र धन कमाएर आफ्नो जीवनलाई सुखद पनि बनाउँदछन्। त्यसै कारण यी चारवटा राशिका व्यक्तिहरूले धनसँग जीवनलाई जोड्छन्, धनसँग मानलाई जोड्छन् र धनसँग आफ्नो परिवारलाई जोड्छन् र आफ्नो समग्र जीवन अत्यन्तै तेजशील, अत्यन्तै सफल र अत्यन्तै भाग्यमानीका रूपमा आफूलाई अगाडि सारिरहेका हुन्छन्। धन्यवाद।